यसमा चाहिँ हाम्रो चौधरीको डेथ अफ कज, उसको मृत्युको कारण चाहिँ ह्याङ्गिङ भन्ने आएछ, र अनि अर्को म्याडमको मुना कार्कीज्यूको चाहिँ लिगेचर स्ट्याङ्गुलेसन भन्ने चाहिँ उहाँको डेथ अफ कज, घाँटी अट्ठाएर तपाईँको जुन श्वास प्रश्वासहरू होइन बाधा भएर तपाईँको जुन माइन्डमा होइन अक्सिजन नपुगेर ब्लड सर्कुलेसन नभएर मृत्यु हुने भन्ने नै हो। हामीले प्राप्त सबूत प्रमाण होइन घटनास्थललाई अध्ययन गर्दाखेरि चौधरीको नै संलग्नता देखिन्छ। शुभ सचिवसँग हामी इन्टरभ्यू लिन्छौँ, त्यसपछि अन्य केही छरछिमेकीहरूलाई सँग पनि हामीले इन्टरभ्यू लिन्छौँ। मोबाइलको फोरेन्सिक डिजिटल फोरेन्सिक रिपोर्टहरू आउनु बाँकी छ, अहिले पठाएको छौँ, त्यो आइसकेपछि त्यसलाई हामीले अध्ययन गर्छौँ, एक्सपेक्टेसन गर्छौँ। जो मान्छे इन्भल्भ थियो ऊ आफैले आफूले सिद्धाएको अवस्थाहरू छ, त्यस कारणले चाहिँ अन्य केही चिजहरू पनि छोडेको छ कि होइन, उसले चाहिँ यस्तो अप्रिय निर्णय किन लियो भन्ने छ नि, छैन छैन। कोहीले चाहिँ यो बारेमा यसरी लेखिरहेछ भन्ने किसिमको होइन अफवाह फैलाइरहेछ भन्ने किसिमको उजुर दियो भने त्यो हामी हेर्छौँ, हामीसँग स्रोत सीमित स्रोत साधनको उसमा काम गरिरहेको छौँ, कसले के लेखिरहेछ कहाँ लेखिरहेछ हामीले त हेर्नु फुर्सदै हुँदैन, त्यो पक्रिँदैन तपाईँको जुन होइन, तपाईँको त हामी जान्छौँ, तपाईँको वे त त्यो हो नि त, कानुनी उपचार जाने विधि त त्यही हो। नमस्कार आदरणीय दर्शक, म लक्ष्मी प्रसाद न्यौपानी। हाम्रो समाजमा विभिन्न खालका घटनाहरू घटिरहेका छन्, विभिन्न खालका काण्डहरू भेटिरहेका छन्, तर किन भेटिए त यी काण्डहरू किन घट्छन् त घटनाहरू? पछिल्लो समय अर्जुन कार्कीको बुढी मुना कार्कीको घटना पनि रहस्यमय भएको छ, विभिन्न मिडियाले मिडियाबाजी गरिरहेका छन् र यो घटनालाई झन् चर्को बनाइरहेका छन्। यही विषयमा के छ त प्रमाणहरू, के भइरहेको छ त, यो घटनाको मुख्य दोषी को छन् त, र यस्ता समस्याहरू यस्ता घटनाहरू किन घट्छन् समाजमा, अहिले यस्ता घटनाहरू कत्तिका घटिरहेका छन्, यसलाई न्यूनीकरण गर्न के गर्नु पर्ला, र यस्ता घटनाहरू घटेपछि लगत्तै प्रहरीलाई खबर जान्छ, तर प्रहरीले आफ्नो ठाउँबाट अनुसन्धान गरिरहेका हुन्छन्, मिडियाले हरेक ठाउँबाट हरेक मान्छेले बोलेर मिडियाबाजी गरिरहेका हुन्छन्, मिडियामा हरेक खालका बोल्ने मान्छेहरूले प्रहरीमाथि प्रहरीको अनुसन्धान गर्ने एउटा त्यो अधिकारमाथि केही खालको प्रभाव त पारेनन्, के छ त? यही विषयमा हामी कुराकानी गर्नको लागि हाम्रो बिचमा अहिले महानगरीय प्रहरी परिसर ललितपुरका प्रमुख हामीसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। मुना कार्कीको जुन हत्या भयो यो सम्बन्धी रिपोर्ट जुन पोस्टमार्टम रिपोर्ट आएको छ, त्यो रिपोर्टले चाहिँ के देखाएको छ? यो हामीलाई 2 गते प्राप्त भएको छ, यसमा चाहिँ हाम्रो चौधरीको डेथ अफ कज, उसको मृत्युको कारण चाहिँ ह्याङ्गिङ भन्ने आएछ, र अनि अर्को म्याडमको मुना कार्कीज्यूको चाहिँ लिगेचर स्ट्याङ्गुलेसन भन्ने चाहिँ उहाँको डेथ अफ कज भनेर आएछ। अब ठ्याक्कै बुझ्नेमा अब चाहिँ ह्याङ्गिङ भनेको झुन्डिएर होइन सास प्रश्वास रोकिएर हो होइन उहाँको चाहिँ मृत्यु चाहिँ, अर्को चाहिँ स्ट्याङ्गुलेसन भन्ने चाहिँ घाँटी अट्ठाएर तपाईँको जुन होइन श्वास प्रश्वासहरू होइन बाधा भएर तपाईँको जुन माइन्डमा होइन अक्सिजन नपुगेर ब्लड सर्कुलेसन नभएर मृत्यु हुने भन्ने नै हो मेडिकल टर्मोलोजीमा। छैन त्यस्तो अनि छैन भनेपछि अहिले प्रहरीको निष्कर्ष हत्या चौधरीले नै एक्ज्याक्टली नै हो, हामीले प्राप्त सबूत प्रमाण होइन घटनास्थललाई अध्ययन गर्दाखेरि चौधरीको नै संलग्नता देखिन्छ अहिलेसम्मको उसमा अनुसार। जुन एउटा फरक कुरा छ, दुइटैको परिवारले चाहिँ जुन घटनाबारे चाहिँ सत्य तथ्य छानबिन गर्न जुन प्रहरीका जुन निवेदन दुइटै फ्यामिलीले दिएको छ, यसलाई चाहिँ पुलिसले कसरी अगाडि बढाउने हो? यो त यो त प्रक्रिया हो जसमा उहाँले जुन जाहेरी दिनुभयो निवेदन दिनुभयो जुन त्यो नदिए पनि प्रहरीले गर्छ कि यो सरकारवादी मुद्दा यसमा राज्य नै अगाडि आउनुपर्छ, त्यस कारणले उहाँले चाहिँ दुवै पक्षले
दिदा पनि हैन दिनु भयो झन् राम्रो गर्नु भयो उहाँले चाहिँ हामीलाई अनुसन्धानमा सहयोग गराउनु भएको छ भनेपछि अब पुलिसले के अनुसन्धानका पाटा चाहिँ गर्न बाँकी हो अनुसन्धानको पाटामा अब हामीले हैन भिक्टिमको परिवार अब पूर्व सचिवसँग हामी इन्टरभ्यू लिन्छौँ त्यसपछि अन्य केही छरछिमेकीहरूलाई सँग पनि हामीले इन्टरभ्यू लिन्छौँ त्यो बाहेक अर्को चाहिँ वैज्ञानिक विधिबाट हामीले मोबाइलको फोरेन्सिक डिजिटल फोरेन्सिक रिपोर्टहरू आउनु बाँकी छ अहिले पठाएको छौँ त्यो आइसकेपछि त्यसलाई हामीले अध्ययन गर्छौँ एक्सप्लोरेसन गर्छौँ त्यहाँभित्र कतै केही कुराहरू छ कि होइन उसले यो कारण घटनाको कारणहरू केही लुकेको छ कि भनेर त्यहाँ त्यसमा पनि हामीले अनुसन्धान गर्छौँ भनेपछि त्यो जुन मोबाइलको त्यो ल्याब टेस्ट रिपोर्ट आउँछ त्यसपछि हजुर त्यसपछि र हामीले अस्ति नै हामीले यो हाम्रो प्रहरी प्रधान कार्यालयमै छ हाम्रो डिजिटल फोरेन्सिक ल्याब त्यहाँ चाहिँ हामीले पठाइसकेको छौँ त्यहाँ चाहिँ कति टाइम लाग्यो यो हामीले हिजो पनि ताकेता गरेका छौँ आज पनि ताकेता गरेका छौँ त्यहाँ पनि होइन नेपाल अध्यक्षभरि आइरहेको हुन्छ त्यहाँ त्यसको लागि टाइम चाहिँ लाग्छ र सक्दो चाँडोभन्दा चाँडो चाहिँ हामीलाई उपलब्ध गराउनु भनेर हामीले होइन फर्मली इन्फर्मली पनि रिक्वेस्ट गरिरहेको छौँ त्यो अघि मैले भने कज अफ डेट मैले भनेको मेडिकल्ली हाम्रो चाहिँ पोस्टमार्टमबाट अघि मैले भने विजयको केटाको चाहिँ ह्याङ्गिङ र चाहिँ महिलाको म्याडमको चाहिँ स्ट्राङ्गुलेसन भनेर आएको छ त्यो चाहिँ त्यसरी भयो अब चौधरीले हत्या गरे भनेर प्रहरीले किटान गरिसक्यो अब चौधरीले के कारणले हत्या गरे हो त्यही काट त्यही पाटो केलाउनलाई होइन मेन कुरो त उसले कुनै सुसाइडल नोटहरू छोडेको छैन हो एउटा कुरा थाहा पाउँदैन एउटा जो मान्छे इन्भल्भ थियो ऊ आफैले आफूले सिद्धाएको अवस्थाहरू छ त्यस कारणले चाहिँ अन्य केही चिजहरू पनि छोडेको छ कि होइन उसले चाहिँ यस्तो अप्रिय निर्णय किन लियो भन्ने छ नि त्यसमा पनि अब धेरै साथीहरूले धेरै होइन तपाईँहरूले पनि मिडियाको साथीहरूले पनि यो बारेमा चाहिँ चासो उत्सुकताहरू राखेको कारणले चाहिँ झन् साह्रो हामीलाई यसमा गर्नैपर्छ भनेर लागि नै रहेछौँ यो जुन हत्याको कारणमा हत्याको घटनामा चाहिँ थर्ड पर्सन दुईजना बाहेक अरू कसैको छैन अलमोस्ट अब मैले भने नि अहिलेको घटनास्थलमा प्राप्त सबूत प्रमाण घटनास्थल होइन को वैज्ञानिक आधारले गर्दाखेरि अरू देखिँदैन उजुरीमा मेरो छोरो यति वर्षदेखि फल्लाको घरमा बसेको र मेरो शिर के अरे मेरो छोराको यसरी चाहिँ मृत्यु भन्ने भनेर चाहिँ खबर आयो र हामी आउँदाखेरि यसरी देख्यौँ त्यस कारणले चाहिँ यसको बारेमा सत्य तथ्य अनुसन्धान गरी यदि कोही अपराधीहरू भए कोही संलग्न भए त्यसलाई कानुनको कडकडामा उभाई कारवाही गरिदिनुहुन्न भन्ने छ कार्की परिवारले गरेको किटानीमा चाहिँ हत्याको शङ्का चाहिँ कसले त्यो छैन तपाईँको त्यस्तो यो शङ्का होइन मेरो म आउँदाखेरि यसरी यसरी घटनास्थलमा यो देखेँ होइन त्यसलाई चाहिँ यो अपराधी कोही अपराधी भयो त्यसलाई चाहिँ अनुसन्धान गरेर पत्ता लगाए कानुनी कारवाही गरी पाऊँ भन्ने नि हो यो मुनाजीलाई जुन रेपको कुराहरू जुन बाहिर आइरहेको थियो त्यो मेडिकल रिपोर्टमा त्यो छैन छैन तपाईँको जुन विभिन्न मिडियाहरूले के लेखिरह्यो भन्ने खालको होइन त्यो कस्तो भने त्यो हामीले भने मेडिकल्ली होइन अथेन्टिक त अहिले हामीले हेरिरहेको छौँ नि हामीसँग सोध्नुपर्छ त उहाँले कहाँबाट पाउनुभयो त्यो उहाँहरूको पाटो हो छैन छैन मिडियाहरूले र जथाभावी तपाईँहरूको एउटा इन्भेस्टिगेसन भइरहेको घटनामा उनीहरूले चाहिँ खिचेर ल्याएर फलानु चाहिँ दोषी रहेछ यसले यसो गरेका रहेछ भनेर जुन खालको प्रतिक्रिया दिन्छन् र मिडियामा हाल्छन् यो कतिको सरणीय छ यो त्यस कारणले चाहिँ भनौँ हामीले जुन पेसा अपनाउँछौँ नि मिडिया सञ्चारकर्मी साथीहरूले जो आफूले सञ्चारकर्मी भनेर जुन एउटा आइराख्नु भएको छ नि त्यहाँभित्र तपाईँको उहाँसँगको इथिक्स छ नि कोड अफ कन्डक्ट इथिक्समा हुन्छ हुनुहुन्न उहाँ कति प्रोफेसनल हुनुहुन्छ भन्ने कुराहरू हो यसलाई हेर्ने भनेको चाहिँ होइन तपाईँको पत्रकार महासँगको चाहिँ ऊ छ नि होइन प्रेसको चाहिँ हाम्रो होइन प्रेस काउन्सिल छ नि
त्यो वास्तवमा यो किन गरिरहेको छ त प्रेस काउन्सिल हेर्ने बाटो हो त्यो र कसैले हामीलाई होइन अन्य अन्य मान्छेले होइन कोहीले चाहिँ यो बारेमा यसरी लेखिरहेछ भन्ने किसिमको होइन अफवाह फैलाइरहेछ भन्ने किसिमको उजुर दियो भने त्यो हामी हेर्छौँ तर होइन हामी त शान्ति सुरक्षा कायम गर्ने हो हेर्नुहोस् यहाँ हामीसँग स्रोत सीमित स्रोत साधनको उसमा काम गरिरहेको छौँ कसले के लेखिरहेछ कहाँ लेखिरहेछ हामीले त हेर्नु फुर्सदै हुँदैन यो जुन घटनाको बारेमा बेसी जानकारी दिनु खोजिरहेका छन् मिडियाले जुन खालको ल्याइरहेका छन् यसले प्रहरीलाई फाइदा पुर्यायो या घाटा पुर्यायो तपाईँ कसरी दिनुहुन्छ होइन हामी व्यावसायिक भएर चाहिँ मैले फाइदा र घाटाको कुरै होइन हामी व्यावसायिक कति व्यावसायिक छौँ कि छैनौँ भन्ने कुराहरू के घटना घट्यो बडा चाहिँ यो दुखित घटना हो होइन दुःख दुःखद घटना हो यस्तो घटनाहरू घट्नुहुन्न भन्यो हाम्रो होइन त्यस कारणले चाहिँ अनि कुन चाहिँ मिडियाले के लेख्यो कुन चाहिँ युट्युबले के लेख्यो भन्ने पाटो हाम्रो होइन त्यो चाहिँ उहाँहरूको पाटो हो र त्यसमा चाहिँ होइन मिडियालाई हेर्ने छ नि सर त मैले अघि पनि भने नि प्रेस युनियन हो के अरे प्रेस काउन्सिल छ उहाँहरूले हेर्नु पऱ्यो नि जो जुन आफूलाई पत्रकारिताको नाममा कतै येलो जर्नलिजम पो भइरहेछ कि भन्ने कुराहरू त्यो त हेर्ने निकाय छ नि त्यो निकायले हेर्नुपर्छ भन्ने लाग्छ मलाई जस्तै यो विषयमा छ नि अनलाइनमा जथाभावी आउने मैले त्यसको बारेमा त्यसको विषयमा चाहिँ बुझेको छु त्यसको विषयमा म बोलिदिन्छु भनेर आउने मान्छे छन् र मिडियाले खिच्ने मान्छे त्यसमा चाहिँ खिच्ने मान्छे दोषी कि त्यो मिडियामा म बोल्छु भन्ने मान्छे दोषी यो त दुइटै उस्तै उस्तै हुन् दुई पाटा चाहिँ सिक्काको दुई पाटा भन्ने खिच्ने पनि खिच्नेले खिचिदिन्छु भन्छ उसले चाहिँ आफूलाई अनुहार देखाउँछु भन्छ होइन विभिन्न जुन सेलिब्रिटी हुन्छ नि अहिले होइन र कसैले तपाईँको बाहिर शीर्षक एउटा राखेर होइन भ्युअरहरू बढाउने भन्नु होला कसैको त्यस कारणले मैले भने आफ्नो इथिकल होइन र प्रोफेसनल हुनुपर्छ भन्ने लाग्छ मलाई खिच्ने मान्छे या बोल्ने मान्छे त्यसले चाहिँ जथाभावी बोल्यो हामीले चाहिँ एउटा प्रहरीले अनुसन्धान गरिरहेको एउटा मुद्दामा होइन एउटा त्यो जथाभावी बोल्यो भनेर उसलाई समात्न मिल्ने खालको के छ कस्तो छ उसले तपाईँको उहाँले चाहिँ अनुसन्धानमा असर पार्नुभयो पार्यो भनेर होइन हामी पछि लाग्दैनौँ कि हामी आफ्नो काममै व्यस्त छौँ कसले के भनिरहेछ तर कसैले होइन साँच्चै त्यसले असर नै पार्छ भने त तपाईँको राज्य त्यसपछि त निर्मम भएर लागि नै हाल्छ र कसले के गरिरहेछ होइन कसले के नि त्यो होइन मिडियाले के लेखिरहेछ कहाँ गरिरहेछ भन्ने कुरा छ नि जुन मिडियामा मैले अघि पनि भने यो त प्रेस काउन्सिल हेर्नुपर्ने हो यदि चाहिँ नि होइन हामी मिडिया कता गइरहेछ भन्ने पनि हो है फेरि तपाईँहरू पनि मिडियाकर्मी हुनुहुन्छ मैले सबैले भन्दिनँ हेर्नुहोस् होइन समाजमा असल मान्छे पनि छन् होइन खराब मान्छे पनि छन् त्यस कारणले आफूलाई दिएको जिम्मेवारी म जुन ठाउँमा काम गरिरहेको छु नि त्यसमा म कति व्यावसायिक र मेरो चाहिँ इथिक्स कोड अफ कन्डक्ट छ नि त्यहाँभित्र चाहिँ नर्म्स एन्ड भ्यालिजभित्र बसेर गर्नुपर्ने हो होइन गरेको छ कि छैन भन्ने कुराहरू त म त के भन्छु सबै तपाईँहरू जस्तो चाहिँ नि होइन मिडियाकर्मीहरूको नै भनौँ न भूमिका रहन्छ भन्ने लाग्छ जसले जो मिडियादेखि जुन भनौँ न अलिकति त्यसलाई तोडम तडम गरेर होइन अलिकति जाने उत्तेजित खालको मान्छेलाई चाहिँ नि कसैको मानमर्दन गर्ने खालको समाज अशान्ति चाहिँ नि फैलाउने खालको कसैले पीडा दिने खालको चाहिँ नि न्युजहरू आउँछ भने होइन त्यसमा त छ नि त उयो प्रेस होइन युनियन के प्रेस काउन्सिल नै हो मस्तो लाग्छ र तपाईँले कसैले दिनुहोस् अनि उहाँलाई बोलाएर हामीले कानुन होइन अनि कानुन छ कानुनी होइन उसमा त हामी ल्याइहाल्छौँ मेन कुरा कस्तो भने मिडिया काउन्सिल भनेकै होइन मिडियाकर्मीहरूको हक हितको लागि नै हो र यदि हामी अव्यावसायिक हुन्छौँ अनप्रोफेसनल हुन्छौँ भने होइन त्यसलाई चाहिँ नि सुधार्ने दायित्व उहाँहरूको पनि हो जस्तो चाहिँ हामीले कुनै चाहिँ आयो भने खण्डन हामी सिधै पक्रिँदैनौँ तपाईँको चाहिँ होइन तपाईँको त हामी जान्छौँ तपाईँको वे त त्यो हो नि त कानुनी उपचार जाने विधि त त्यही हो एउटा यसो नै जस्तै मैले यो 20-25 वर्षको दौरान काम गरेको यति छिटो चाहिँ जस्तै मुनाकाकीको जुन यो दाउराको प्रहरीले पत्ता लगायो नि त्यसै दोषी त पत्ता लाग्यो नि लगभग निर्गर जस्तो भइसक्यो त्यसमा चाहिँ प्रहरीलाई गर्व लागेको छैन गर्व होइन प्रहरीको कामै हो यो छिटो पत्ता लाग्यो छिटो तपाईँको त अहिले वैज्ञानिक विधिहरू छ नि होइन पहिले जस्तो नि वैज्ञानिक विधिहरू थिएन होइन अहिले वैज्ञानिक विधिहरू छ वैज्ञानिक विधिको हिसाबले छिटो भएको हो परले अवश्य आफ्नो काममा त हामी गर्व गरि नै हाल्छौँ
स्वाभाविक हो त्यो पछिल्लो समय दिनानुदिन अपराधका घटनाहरू बढिरहेका छन् त्यसलाई न्यूनीकरण गर्न चाहिँ तपाईँहरूको यो जानकी छ त्यो चाहिँ कस्तो हुन्छ नि तपाईँको जनसङ्ख्याको बढ्दो तरीसँगै क्राइम त अवश्य बढ्छ होइन यसमा त तपाईँको हामीले ललितपुर जिल्लाको उसमा परिप्रेक्ष्यमा भन्नुहुन्छ भने हाम्रोमा हामी चाहिँ सबभन्दा पहिले चाहिँ क्राइम कहाँ कहाँ भइरहेछ के क्राइम भइरहेछ त्यो क्राइमलाई हामी एनालाइसिस गरेर त्यही अनुसार चाहिँ हाम्रो अनि एक्सन प्लान बनाएर हामी अगाडि बढ्छौँ जुन अर्जुन कार्कीको श्रीमती मुना कार्कीको घटनाबारे जुन खालको समाजमा अभिव्यक्ति आइरहेको छ मिडियामा विभिन्न मिडियाबाजी भइरहेका छन् यो के हो त कसरी भएको हो र यसमा को छन् त दोषी यही विषयमा कुराकानी गऱ्यौँ र अबका जुन अहिलेको अनलाइन मिडियाले गरिरहेका कामहरू जुन खालको घटना एक ठाउँमा घट्छ फेरि आएर त्यही अर्को ठाउँमा मिडियाहरू बोलेर मिडियामा हरेक खालका मान्छेहरू बोलेर प्रहरीको अनुसन्धानमाथि पनि केही खालको प्रभाव पारेका छन् कि छैनन् भन्ने विषयमा हामीले महानगरीय प्रहरी परिसरका प्रमुखसँग हामीले कुराकानी गऱ्यौँ यो कुराकानी तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिन नभुल्नुहोला।